राधे राधे। श्रद्धेय भक्तजन, सदा झैं आज पनि यो बिहानीको मङ्गल बेलामा, शुभ बेलामा म समुपस्थित भइसकेको छु। सदा झैं केही आध्यात्मिक चर्चाहरू, परिचर्चाहरू हजुरहरूलाई श्रवण गराउने उद्देश्य लिएर र आउनुहोस्, उनै परम प्रभु परमात्माको दिव्य गुणानुवादहरूको केही क्षण हामी चर्चा गर्नेछौँ। राधे राधे। भनिएको छ जीवनमा मानव जीवन पाइसकेका छौँ हामीले। मानव जीवन पाइसकेपछि परमात्माको चरण कमलको ध्यान हामीले गर्नु नै पर्दछ। परमात्माको चरण कमलको ध्यान बिना हाम्रो मन शुद्ध हुँदैन। मन शुद्ध नभइकन के हुन्छ? विचार शुद्ध हुँदैन। अनि विचार शुद्ध नभएपछि के हुन्छ? व्यवहार शुद्ध हुँदैन। व्यवहार शुद्ध नभएपछि सबै चौपट हुन्छ। त्यसैले गर्दाखेरि व्यवहार पवित्र गर्नको लागि, व्यवहार शुद्ध गर्नको लागि हामीले परमात्माका दिव्य गुणानुवादहरूलाई श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ। यो जीवन कस्तो छ त भनेदेखि आज छ भोलि छैन भक्तजन। आज हामी मेरो मेरो तेरो तेरो भन्छौँ। यो शरीरमा प्राण छ। प्राण पखेरु हुन्जेलसम्म हामी मेरो मेरो तेरो तेरो भनेर जीवन बिताइरहेका हुन्छौँ। तर यो शरीरबाट प्राण पखेरु जब निस्कन्छ नि, प्राण पखेरु निस्किसके पश्चात यो शरीरलाई कति बेला सागरमा लगेर बहाउने हो अथवा कति बेला सागरमा लगेर सद्गति गर्ने हो, त्यसको लागि हाम्रा आफन्तजनहरू सबै हतारिन्छन्। अहिलेसम्मको माया मोह थियो, तर अहिले यो शरीरबाट जब प्राण पखेरु निस्किएर जान्छ, यो शरीर सबैको घृणास्पद बन्दछ। किन? कसैले यो शरीरलाई छुन पनि मान्दैन। यदि अन्जानमा छोइहाल्यो भने पनि गएर, अहिले त सजिलो छ नि, सबैको पासमा, सबैको हातमा के छ? सेनिटाइजर लगाउँछन्। माया मोह ममतामा हामी सदा सर्वदा अल्झिरहेका हुन्छौँ। भनिएको छ धनानि भूमौ पशवस्य गोष्ठी भार्या क्रियाद्वारि जनश्मशानी देहश्चितायां परलोक मार्गे धर्मानुगो गच्छति जीवैक। जति पनि धन सम्पत्ति कमाइन्छ भक्तजन, जीवनभरि सुख प्राप्ति होस्, जीवनमा अनेक प्रकारका सङ्कटका घडीहरू नआउन्, यही सोचेर हामी के गर्छौँ? धन सम्पत्ति कमाउँछौँ। तर शरीरबाट प्राण पखेरु निस्किसक्दा यो हामीले कमाएको धन, हामीले कमाएको सम्पत्ति आफ्नो लागि प्रयोजनीय छैन, केवल अरूको लागि। अनि हामीमा अभिमान आउँछ, घमण्ड आउँछ। तर त्यो घमण्ड अनि त्यो अभिमान एकै क्षणमा नष्ट भएर जान्छ। हामी सोच्छौँ ठुलो पद प्रतिष्ठा भएको कोही आफन्तजन व्यक्ति छ भनेदेखि मेरो यति ठुलो पदमा, यति ठुलो प्रतिष्ठामा मेरो व्यक्ति छ, मलाई केही कुराको डर छैन। र यस्तो प्रकारले हामीलाई भित्रबाट के भएर आउँछ त भन्दाखेरि अभिमान भएर आउँछ, घमण्ड बढेर आउँछ। तर जति नै चिल्ला चिल्ला गाडीमा आफ्ना आफन्तजनहरू भेट्न आउँथे पहिला भनेदेखि तिनै आफन्तजनहरू केवल सातासम्म दिन्छन् भनेदेखि सोच्नु, सागरसम्म मात्र दिन्छन् तिनीहरूले साथ जनश्मशान। अनि आफ्नी प्यारी श्रीमान होस्, प्यारी श्रीमती होस् या श्रीमान, उनीहरूले पनि केवल घरको द्वारसम्म अथवा शमशान घाटसम्म मात्र साथ दिन्छ। र हामीले जीवन पर्यन्त गरेको जुन चाहिँ राम्रो काम छ, शुभ कर्म छ, ती शुभ कर्महरूले मात्र हाम्रो यो साथमा जाने, शुभ कर्महरूले मात्र हामीलाई साथ दिँदो रहेछ। धर्म
यो शरीर जति नै राम्रो भए पनि, जति नै प्यारो भए पनि, जति नै सुन्दर भए पनि अन्तिममा यो शरीरले पनि हामीलाई केवल साथ चिता स्थानसम्म, संसार स्थानसम्म मात्र दिन्छ। र अन्तिममा साथ दिने भनेको चिज के रहेछ त भन्दाखेरि हामीले गरेको जीवनमा जुन चाहिँ शुभ कर्म गरिन्छ, जुन चाहिँ राम्रो कर्म गरिन्छ, त्यो नै हाम्रो जीवनमा सदा सर्वदा हामीलाई साथ दिनेवाला हुन्छ, परलोकमा साथ दिनेवाला हुन्छ। धर्मां वो गच्छति जीवै। आज मेरो मेरो भन्छौँ, तेरो तेरो भन्छौँ। आज यो घर मेरो छ, भोलि मेरो छोराको बन्नेछ, हिजो मेरो पिताजीको थियो। हेर्नुहोस् त, वास्तवमा मेरो त रहेन रहेछ। त्यसैले गर्दा हर चिजमा हामी मेरो मेरो भन्ने अभिमान आउँछ, तर वास्तवमा त्यो मेरो चिज छैन रहेछ। यही हामीले सोच्नु पर्दछ। अभिमानको पोको बाँधेर हिँड्यौँ भने नि भक्तिजन, हामी आफै पोको पर्नु मात्र हो, आफै डल्लो पर्नु मात्र हो। प्राप्ति हुनेवाला केही छैन। घमण्ड बोकेर हिँड्दा प्राप्ति केही हुँदैन हामीलाई। अस्ति म भन्दै थिएँ नि, झुक्न सिक्नु पर्दछ। जबसम्म झुकिँदैन, जबसम्म नम्र हुन जानिँदैन, तबसम्म प्राप्ति हुनेवाला केही पनि केही प्राप्ति हुँदैन हामीलाई। त्यसैले गर्दाखेरि यो देह अभिमान छोडेर हामीले नम्र हुन सिक्नु पर्दछ। नम्र भयो भने के भन्छ, नम्रताद्वारा चाहिँ अरू चिज हामीलाई प्राप्त हुन्छ। त्यसैले गर्दा सदा सर्वदा नम्र हुन सिक्नु पर्यो। नम्र भयो भनेदेखि हामीले हाम्रो व्यवहार पनि के हुन्छ, राम्रो भएर जान्छ, शुद्ध भएर जान्छ, पवित्र भएर जान्छ। तर सदा सर्वदा अभिमानको पोको बाँधेर हिँड्यौँ भने चाहिँ अभिमानी व्यक्तिको गति चाहिँ कस्तो हुन्छ भनेदेखि नि सदा सर्वदा पानीको जस्तो। पानी कहिले पनि उकालो बग्न सक्दैन, पानी सर्वदा ओह्रालो मात्र बग्छ। अभिमानी पुरुषको, अभिमानी व्यक्तिको गति पनि त्यस्तै हुन्छ। सदा सर्वदा ऊ अधोगति मात्र जान्छ। उन्नतिको शिखर प्राप्ति हुँदैन उनलाई, तर ऊ आफू चाहन्छ म उन्नतिको शिखरमा छु, तर ऊ उन्नतिको शिखरमा होइन। त्यो पानी जसरी सागरमा गएर मिल्दैछ, त्यसरी नै अभिमान व्यक्ति पनि ओह्रालै मात्र बग्दछ, अधोगति अधो स्थानमा गएर उन्नतिको शिखरमा पुग्न सक्दैन। त्यसैले उन्नतिको शिखरमा पुग्नको निमित्त के छ, अभिमान घमण्ड सदा बाधक छ। अनि हामीले जीवनमा सदा सर्वदा के सोच्नु पर्दछ त भन्दाखेरि धन र सम्पत्ति चाहिँ हामीले कसरी कमाउनु पर्दछ त भन्दाखेरि म यहाँ आएको छु, मैले कर्म गर्नु छ, अनि कर्म गर्नै पर्छ। किनभने एउटा के छ भनेदेखि नि, बत्तीको कुरा गर्दाखेरि, प्रकाशको कुरा गर्दाखेरि यहाँ प्रकाश निस्कँदैन, होइन? हामीले त्यहाँनिर बत्ती बाल्नको लागि अथवा प्रकाश प्राप्तिको लागि क्यान्डल ल्याउनै पर्छ, अनि सलाई जलाउनै पर्छ। अनि सलाईबाट जब अग्नि प्रज्वलित भएर आगो निस्किएर जब क्यान्डल जलाइन्छ, अनि मात्र त्यहाँ के हुन्छ, उज्यालो प्रकाश प्राप्ति। त्यसैले गर्दा कर्म बिना केही पनि हुनेवाला छैन। कर्म हामीले सदा सर्वदा गर्नुपर्दछ। केवल वार्ता गर्नाले, केवल कुरा गर्नाले यहाँ कर्म सिद्ध हुँदैन। चिनीको कुरा गर्नाले मुखमा मिठास त भलै होला, मिठासको परिकल्पना त होला, तर शरीरले त्यो मिठास
घाँस तत्त्व गुलियो तत्त्व प्राप्ति गर्न सक्दैन। त्यसैले गर्दा हामीले सदा सर्वदा आफ्ना कर्महरू गर्नुपर्दछ, तर कर्म गर्दाखेरि कहीँ पनि अभिमान घमण्ड पालेर गर्नु हुँदैन। अभिमानपूर्वक गरिएको कर्म कुनै पनि सिद्ध हुँदैनन्। त्यसैले गर्दा सदा सर्वदा अभिमानलाई त्याग्नु पर्दछ, घमण्डलाई त्याग्नु पर्दछ, अनि जीवन के हुन्छ? सुन्दर बन्छ, पवित्र बन्छ, व्यवहार पवित्र हुन्छ। व्यवहार पवित्र भइसकेपछि, व्यवहार सुन्दर भएपछि जीवन त्यसै सरस भएर जान्छ। यो नीरस भएको जीवनमा के हुन्छ? सरसता हुन्छ, सरलता हुन्छ। अनि सरलताले भरिएको जीवन चाहिँ दीर्घ जीवन भयो भने भन्ने हामीलाई भाव प्राप्ति भइरहेको हुन्छ। सदा सर्वदा हामीले सक्नुपर्दछ। तेरो मेरो भन्ने चिज त के रहेछ भनेदेखि बाँचिन्जेलको मात्र रहेछ। मृत्यु भइसके पश्चात न तेरो न मेरो के हो के। त्यसैले गर्दाखेरि यो दैनिक जिन्दगानी के हुन्छ? हाँसेर बिताउनु पर्दछ भनेको छ नि। यो दैनिक जिन्दगीमा हामीले अनेक प्रकारका वचनहरू बोल्यौँ भने पनि, नराम्रो वचनहरू बोल्यौँ भने पनि हाम्रो के हुन्छ? तिरस्कारै मात्र त प्राप्ति हुन्छ। त्यसैले गर्दा सुन्दर वचन बोल्ने कोसिस गरौँ, सुन्दर बानीहरू बोल्ने कोसिस गरौँ, अनि घमण्डलाई सदा सर्वदा त्याग्ने कोसिस गर्नुपर्दछ। आजको प्रसङ्गमा हजुरहरूलाई यति नै केही सुनाउन सकेँ। फेरि गत हप्ताको झैँ आजको जसरी नै हजुरहरूलाई फेरि अर्को हप्ता आगामी हप्ता पनि केही न केही सामग्रीहरू लिएर समुपस्थित बन्ने नै छु।